बालिन शाहले जे गरेका छन् मेरो समर्थन छ, तिनले राम्रो काम गरेका छन्। मलाई बालिन शाह किन प्रधानमन्त्री हुनुहुन्न भन्ने कुरा प्रश्न किन छ? असल मान्छे हुनुपर्छ। जो बालिन शाह भए नि हुन्छ, दलिन शाह भए नि हुन्छ। बालिन शाहलाई अवरोध, राजनीति अवरोध एकातिर छ, अर्कोतिर चाहिँ बालिन शाहलाई अर्कोतिर अवरोध। कर्मचारी बालिन शाहले चिनेका छैनन्। कर्मचारी मेरा भनेका छन्। त्यहाँ चाहिँ बालिन शाह दलका कर्मचारी पहिलेदेखि आएका हुन्, ती भ्रष्ट छन्। बालिन शाहको नियत खराब छैन, कमाउँछु यहाँबाट भन्ने धारणा गरेका छैन। निरन्तर अहिले जुन गतिमा काम गरिराखेका छन्, यही गतिमा काम गर्ने हो भने 5 वर्षभित्र काठमाडौँको मुहार फेरिन्छ। 5 वर्षभित्र काठमाडौँको मुहार फेरिन्छ, यो विश्वस्तरीय सहर बन्छ भन्ने कुरा आइरहेछ। यो 5 वर्ष भनेको मेयरको कार्यकाल हो, त्यसपछि प्रधानमन्त्री बनाउनु पर्छ भन्ने एकदम जोरदार आवाज उठ्याछ हैन। त्यो त जनताले बनाउने हो, बनाउन जनताले चाहे त्यस जनताले बनाउने हो, जनताले बनाउँछन्। स्वतन्त्र उम्मेदवारहरू डराउनु पर्दैन। के बनाउनु पर्छ भनेदेखि उनको पछाडि जनता छ भन्ने कुराको धारणा, उनको बल भनेको जनता हो। भोलि यो नागरिकता विधेयक पास भएपछि त्यो जलस्रोतको सुरक्षा गर्न भनेर इन्डियन आर्मी नेपालमा आएर बस्छ। दल बदमास भएपछि सबै त्यहीँबाट बदमासी सुरु हुन्छ। त्यसको विकल्प जनताले स्वतन्त्र उम्मेदवार बनाउन थाले। नियत असल भएको मान्छे भयो भने प्रधानमन्त्री होस् कि मन्त्री होस् कि मेयर होस् कि कुनै पनि ओहदाको मानिस होस्, कर्मचारी भए पनि असल नियतको मान्छे छ भने त्यसले असल गर्छ। भोटाइटीको त्यो बनाएको पञ्चायतकालमा हो, त्यहाँ पसल थाप्न भनेर बनाएको त होइन पञ्चायतकालमा। तर बहुदलीय व्यवस्था आएका मेयरहरूले त्यसैबाट नि आम्दानी बनाउने भनेर लाए। प्रेम सुवालले गरे जति सबै सांसदले गरून् त। तर हेर्नुहोस् त, अब स्वतन्त्र उम्मेदवार भन्दैछन्, स्वतन्त्र उम्मेदवार 8-10 जना आए प्रेम सुवाल जस्ता भने संसदमा त हङ्गामा हुने हो नि। हुन्छ, यिनीहरू त अहिले भएका त अगतिलो मात्रै काम गर्ने, जनतालाई दिने, कर बढाउने, महँगी बढाउने, लुट्ने, ठग्ने। म अहिले सत्तामा हुने हो भने मैले बिजुली 3 रुपियाँ युनिट दिन्छु। एकै महिनामा नेपालमा ग्यास शून्य आयात गर्न सकिन्छ। म हुने हो भने म गर्न सक्छु। म गरेर भिजन छ। अब 5 वर्षपछि काठमाडौँको अवस्था कस्तो होला, के देख्नुहुन्छ तपाईँ? विकारको मूल कारण नै संविधान छ। चुनिएका सांसद दलको पकेटका मान्छे भएको हुनाले दलको नेताले जे भन्छ त्यही मान्ने तिनका घरका नोकर भन्दा पनि तल्लो तहको। दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नवनेपाल टिभी र नवनेपाल टिभीमा समसामयिक राजनैतिक विषयवस्तु, राजनैतिक घटनाक्रममाथि कुराकानी गर्ने क्रममा यति बेला हामी आइपुगेका छौँ डाक्टर शास्त्रदत्त पन्तसँग। उहाँसँग हामी समसामयिक विषयवस्तुमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई। नमस्कार, धन्यवाद। स्थानीय निर्वाचन भयो केही महिना पहिला। स्थानीय निर्वाचनपछि केही स्वतन्त्र उम्मेदवारहरू, धेरैले त अपेक्षा नै गरेका थिएनन्, केही स्वतन्त्र उम्मेदवारहरू एकदम राम्रो मतसहित, एकदम राम्रो जनसमर्थनसहित अनुमोदित भए, निर्वाचित भए र केही राम्रो काम गर्छन् भन्ने अपेक्षा पनि थियो र त्यो अपेक्षा अनुसार खरो उत्रेको पनि देखियो। जस्तो बालेन शाह होस्, हर्क साम्पाङ होस्, गोपी हमालहरू होस् या अरू पनि केही राम्रा कामहरू अन्य दलका भन्दा राम्रो काम गरेको देखियो। तर यति बेला बालेन शाहले जसरी काम गरिराखेका छन्, राम्रो काम गरे भनेर त धेरैले भनेका छन्। बालेन शाहले अहिले जे जस्ता कामहरू गरिराखेका छन्, दिनौँ जसो डोजर लिएर निस्किराखेका छन्, 35 दिनको सूचना त दिएका थिए। यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, यो विषयवस्तुलाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरु गरेँ। मैले समष्टिमा भन्नुपर्दा देशको विगत 32 वर्षको राजनीतिसँग नेपाली जनता सन्तुष्ट छैनन्। त्यो राजनीति प्रशासन विगत 32 वर्षदेखिको दलीय शासनको कालको कुरालाई लिएर नेपाली जनता जहिले पनि विकल्प, नेपाली जनताले दललाई सुधार्नलाई 3-4 चोटि प्रयत्न गरे। संविधान नबनेसम्म यसो भएको भने संविधानलाई पर्खे। अब त्यो मिलिजुली सरकार भएको हुनाले यसो भएको, बहुमतको सरकार चाहियो भने दलहरूले बहुमतको सरकार दिए। बहुमतको सरकारले नि हुँदो रहन्छ, 2/3 नभइकन त कामै गर्न सकिँदैन रहेछ भनेर भने जनताले 2/3 बहुमतको सरकार पनि बनाइदिए। तर त्यो जुनसुकै बेलामा नि झन्भन्दा झन् विकराल हुँदै आइसकेपछि आम जनतामा चाहिँ आक्रोश एउटा जन्म्यो कि यो दलका मानिसहरूले आफ्ना मान्छे
आफ्नो स्वार्थ र बढी गयो भने दलको सदस्यले लिएका मान्छेको पक्षमा मात्रै काम गरे र देशको र जनता भन्ने यिनीहरूले बिर्से भन्ने यो भावना चाहिँ नेपाली जनतामा त्यो भावना बढ्दै गएको थियो र त्यो भावनाको प्रखर पोखियो कहाँ भन्दाखेरि गएको स्थानीय तहको निर्वाचनमा गएर पोखियो देखियो। बरु व्यक्ति स्वतन्त्र व्यक्तिले जति राम्रो गर्छ त्यति दलले नगर्ने रहेछ, दलको त्यो नगर्ने रहेछ भन्ने कुरा पनि यहाँनिर आम जनतालाई धारणा जानकारी दिनुपर्ने कुरा के हो भने त्यो दलको पनि नीति हुनुपर्छ, प्रिन्सिपल हुनुपर्छ। दलले सत्तामा गएपछि के काम कसरी गर्ने, कुन स्रोत साधनबाट जनतालाई के सुविधा दिने भन्ने कुराको नीति कार्यक्रम हुनुपर्छ। हरेक दलभित्र प्रजातान्त्रिक अभ्यास हुनुपर्छ, हरेक दलभित्र सेवाको भावना हुनुपर्छ। अब यो दल कुनै सिद्धान्तमा हिँड्नुपर्छ। अब साम्यवादी सिद्धान्त एउटा छ, दल 18 वटा छन्। अब पुँजीवादी सिद्धान्त एउटा छ, दल चाहिँ अब 80-90 वटा छन्। अब वैदिक शासन पद्धतिको सिद्धान्तमा चल्ने भनेको दल एक थरी वैदिक पूर्वीय शासन पद्धतिको दलका पनि गठित भएका छन्, तर तिनले त्यो पूर्वीय शासन पद्धति के हो भन्ने कुरा बुझेकै छैनन्। अब आम जनताले यो कुरा चाहिँ बुझ्नुपर्ने अवस्था आम जनताले बुझेको पनि छैन। अब जनतालाई शिक्षा दिने, यो पढाउने, यो के हो भनेर पढाउने कुरा चाहिँ जनतालाई नयाँ पुस्तालाई दिने कुरा शिक्षा पद्धतिबाट हो। हाम्रो राजनीतिक व्यवस्था के हो, साम्यवादी पुँजीवादी मिश्रित भएर शासन गर्दाखेरि हामीलाई के हुन्छ, अरू देशको तुलनामा हामीले छिटो कसरी, हाम्रा स्रोत साधन के हुन्, हाम्रा स्रोत साधनलाई कसरी प्रयोग गरेर हामीले देशलाई अरूभन्दा उन्नति कसरी बनाउँछौँ भन्ने कुरा त विद्यार्थी कालदेखि 1, 2, 3 क्लासदेखि पढाउँदै आउनुपर्छ। अहिलेको शिक्षा पद्धतिले अङ्ग्रेजी बोलेर विदेशी मुलुकमा गएर पढ्ने, उतै काम गर्ने, उतैबाट कमाएर खाने, कमाउने जसरी पनि कमाउने, अनि नास्तिकपना बढाउने, ईश्वर छैन, धर्म छैन, पाप पुण्य छैन भन्ने कुरा अहिले यिनीहरूले बनाएको शिक्षा पद्धतिले खाएछ। अब यिनीहरू सबै दलका नेताहरूले दलीय सिद्धान्त जबसम्म मान्दैन, जबसम्म प्रजातान्त्रिक अभ्यास मान्दैन, जबसम्म एउटा नीति र कार्यक्रम अनुसार यिनीहरू चल्दैन, व्यक्तिको छाडापन बस्छ। अहिले समष्टिमा भन्यो भने योभन्दा त पञ्चायत व्यवस्था धेरै राम्रो भन्ने आम जनताले सोचेका छन्। अब जसले भोगेका छन् उसले त राम्रो तुलना गर्न सक्छन्, तर अब पछि जन्मेका अहिले सत्तामा जाने भनेको पञ्चायत व्यवस्था देख्दै नदेखेका मान्छे अथवा पञ्चायत व्यवस्था भोग्दै नभएका मान्छे, राणाकालको कुरा नि भोग्दै नभएको, फेरि पाठ्यक्रममा पाठ्यपुस्तकमा चाहिँ पहिलेका कुरा जस्ताको तस्तै पढाउने कुराको किताब पनि लेखिएका छैनन्। पहिलेको कुरा चाहिँ जे थियो त्यो राम्रो कुरालाई, सबै राम्रो कुरालाई नि तानासान, विकार विकृति नचाहिने कुरा, यस किसिमका कुराहरू चाहिँ गरे। त्यस तथ्य के हो त्यही पढाउनु पर्छ कि त्यो यहाँ त छँदैछ यो व्यवस्था के कस्तो, एउटा व्यक्ति आएर हुन्छ हुँदैन, सुधार कति के हुन्छ भन्ने आफ्नो ठाउँमा छँदैछ, यो छुट्टै बहसको विषय हो। तर यति बेला अब मैले तपाईँको प्रश्नमा यो भूमिकासहित मैले तपाईँको प्रश्नमा आउनुलाई त्यो चाहिँ असहमत, अहिले भएको दलीय व्यवस्थामा सबै विकार विकृतिहरू देखिएको, त्यसमा असहमत भएपछि त्यसको विकल्प जनताले खोजे। अब विकल्प जनताले तत्कालै खोज्ने के भने स्वतन्त्र उम्मेदवारहरू जति बने तिनीहरूलाई चाहिँ प्रोत्साहन गरे, त्यस किसिमको कुराहरूमा चाहिँ गरे। अब स्वतन्त्र व्यक्तिको ले गर्ने सिद्धान्त त सिद्धान्त स्वतन्त्रै हुन्छ। स्वतन्त्र व्यक्ति जुन उठे ती उठ्ने व्यक्ति पनि यो अहिले भएको शासन पद्धति र गरेका काम कुरा विकास योजनाको कुरामा चाहिँ असन्तुष्ट भएर नै उठेका हुन्। उनीहरूले केही गरेर देखाउँछु भनेर उठेका हुन्। देखाउनेमा चाहिँ धेरै छन्, नेपालमा स्वतन्त्रता भएर उठेका र त्यो किसिमको भएका धेरै पनि छन्। जसले राम्रो काम गरेका छन् गएको चुनावमा त्यही मान्छेलाई दोहोऱ्याएर भोट दिएर जनताले जिताएका पनि छन्।
अब मैले खबरमा एक दुई ठाउँमा यसो कहेछु कि पुस्ता बाउले पनि राम्रो काम गर्यो भनेर बाउ मरेपछि छोरालाई दिएको पनि खबरहरूमा आएछ। त्यो जनताले नबुझ्ने अवस्थाको होइन। जनता चाहिँ अहिलेको दलीय शासन व्यवस्थामा के छ भने दलका आफ्ना मान्छेहरूलाई चाहिँ सत्तामा लैजाने, अनि सत्तामा किन लैजाने भनेदेखि धन कमाउन, धनले फेरि चुनाव जित्ने, यो किसिमको एउटा चाहिँ त्यसको नि क्या हिसाब गरेर दलहरूले चाहिँ सिद्धान्तको कुनै आधारै नभएर वान पार्टी माओवादी भनेको वान पार्टी डिक्टेटरसिपमा चाहिँ जाने विश्वास गर्ने दल हो, जो साम्यवादी नेपालमा भएका साम्यवादी दल जस्तो नेकपा एमाले जस्तो अरू पनि जति 17-18वटा त लिभिङ साम्यवादी दल छन्, ती साम्यवादी दलभन्दा अलग्गै दल भनेर माओवादीलाई बोकेको भनेर चिनको जस्तो धारणा राखेर आयो। सबै दल बिगार्ने र सबभन्दा ती दललाई गलत बाटोमा ट्र्याकमा लिएर जाने, त्यही माओवादी भन्ने दल बढ्ता चाहिँ अगाडि देखियो। जुन दलबाट आफ्ना दलका मान्छेलाई ठुल्ठुला ओहदामा लैजान पाउने अनि पैसा कमाउन पाउने, पैसा भएपछि धन आउने भन्ने आधारले बहुदलीय व्यवस्थाको प्रिन्सिपललाई बुझेको नेपाली काङ्ग्रेस जस्तो दल अब यी सबै पुँजीपति उग्र पुँजीपति भन्ने उग्र साम्यवादी भनेको माओवादी भन्ने हो, उग्र पुँजीपति भनेको नेपाली काङ्ग्रेस हो। यी सबै कुनै आफ्नो नीति सिद्धान्तमा रहेनन्, आफ्नो विचारमा अडिग रहेनन्, त्यसकारण स्वतन्त्र उम्मेदवारहरू स्थानीय निर्वाचनमा जिताउन बाध्य भए नेपाली जनता। अब झन् बाध्य हुनुभयो। स्थानीय इकाइमा यी एकचोटि चुनाएर त्यसपछि फेरि दलभित्र पनि अर्को खराबी के छ भने दलभित्र बाट चुनिएका सांसद दलको पकेटका मान्छे भएको हुनाले दलको नेताले जे भन्छ त्यही मान्ने तिनका घरका नोकर भन्दा पनि तल्लो तहको नोकरले पनि कहिलेकाहीँ हराएको काम मान्दैन नि त। आज बालेन सारलाई त कसैको डर छैन, कसैको चिन्ता छैन, कसैले भन्ला। अब यी सांसद अहिले भएका दलका सांसदहरू त एकदम घरका, त्यो दलका नेताका घरका पनि अत्यन्त पीडित नेतामध्ये अथवा पहिलेको हिसाबमा यो घरमा वंशज रूपबाट राख्ने नोकरशाही व्यवस्था, नोकर राख्ने परम्परा अनुसार आएका अहिले दलले चाहिँ यी सांसदहरूलाई त्यसो बनाएछ। सांसद स्वतन्त्र छैनन्, स्वतन्त्र विचार अभिव्यक्त गर्न सक्दैन। अहिले नागरिकताको ऐनकै हिसाबमा पनि मैले धेरै सांसदसँग यतावति अन्तर्क्रिया गर्दाखेरि थाहा पाएछु, उनीहरूको पार्टीले त्यो मलाई त मन परेको थिएन, पार्टीले त्यो गर भने र अनि गरे भन्ने त्यस किसिमको कुराहरू राष्ट्र अहितका कुरा खालि आफ्नो पार्टीको एउटा नेताको नोकरको रूपमा चाहिँ सांसदले काम गरेछन्। सांसदले स्वतन्त्र विचार प्रयोग गर्न पाउँदैन। यी स्वतन्त्र विचार प्रयोग गर्न पाउनेहरू यी अहिले जो स्वतन्त्र उम्मेदवार भएर जितेका छन् यिनले एकदम राम्रो काम गरेका छन्, तपाईको यिनीहरूलाई सम्मान छ। होइन, यिनीहरूले गर्ने कुरा चाहिँ अब अहिले स्वतन्त्र उम्मेदवारहरूले जितेर कमसे कम अहिले नेपाली यो अब आउँदो चुनावलाई नेपाली जनताको अपेक्षा के छ भने गतिलो काम गर्न सिप भएको मान्छेले गतिलो काम गरेन भनेर भन्दा पनि अगतिलो काम नगर्ने मात्रै मान्छे भइदियो भने, बरु कामै नगर्ने मान्छे भइदियो भने जनताले दुःख त पाउँदैनन्। अब यिनीहरू त अहिले भएका त अगतिलो मात्रै काम गर्ने, जनतालाई दिने, कर बढाउने, महँगी बढाउने, लुट्ने, ठग्ने। अब अहिलेको हेरेमा मिटर ब्याजी यही व्यवस्थाले गर्दा लिएर आयो। अब 100-150 भन्दा बढ्दा सहकारी संस्थानलाई यही व्यवस्थाले दलले हात लिएका, दलको हात छ सबै सहकारी फेल बनाउनलाई। अब यो घुसपैठको कुरा गर्नलाई जम्मै माथिल्लो तहकालाई गर्दै नगर्ने। अब अहिले अख्तियार दुरुपयोग आयोग जुन छ त्यो आयोगले पनि एउटै अपराध गरेकोलाई मन्त्री भएकालाई छोडिदिएको छ। त्यस्तो पनि हुन्छ किनभने त्यही दलले मनोनित गरेका अख्तियार दुरुपयोगमा आयोग छन् भने संविधान गडबड छ, संविधान नै खराब छ।
त्यस्तै गरेर लोकसेवा आयोगमा पक्षपात छ किनभने लोकसेवा आयोगका पदाधिकारी दलले नियुक्ति गरेको छ। अब त्यस्तै गरेर जम्मै आयोग 31वटा आयोग छ, कुनै पनि ठाउँ छैन जहाँ दलले नियुक्त नगरोस्, दलीय नहोस्। अब अहिलेसम्म दलले छोएको छैन र छुनुहुन्न भनेको देशलाई दुईटा होइन। त्योभन्दा अगाडि चाहिँ पुलिसको सङ्गठन बनाउन नपाउने भएको हुनाले पुलिसमा सङ्गठन छैन, नियुक्ति त सबै आफ्नै मान्छे गर्छन्। त्यही भन्दैछु म। अब पुलिसको सङ्गठन हुन नपाउने भएको हुनाले पुलिसको हुँदैन र न्यायाधीशहरू न्याय सेवाकोले हुँदैन। यिनीहरूले त जनताको सेवा गर्छन् भन्ने कुरा अहिले लथालिङ्ग भए पुलिसको पार्टीको मान्छे, पार्टीको झन्डा पुलिसभित्र यो पार्टीले मेरो तेरो अझ एआइजीसम्म भागभण्डा बागेर 2टा भएकोसम्म चाहिँ माओवादी पछाछ, 3टा भएकोसम्म समाजवादी पछाछ, सबै दलले भागभण्डा लाएर चाहिँ लिएर आएपछि यो अवस्था हुनुभन्दा स्वतन्त्र उम्मेदवारलाई दिनुपर्छ भन्ने आम जनताको धारणा भएछ। स्वतन्त्र उम्मेदवारले राम्रो काम गरेका पनि छन्। जे होस्, नेपाली जनताले जे निर्णय गरेका थिए, जो स्वतन्त्र उम्मेदवारलाई जिताएर एकदम राम्रो निर्णय गरेछन् भन्ने हो। नेपाली जनताले स्वतन्त्रलाई अब आउँदा चुनावमा चाहिँ एकपल्ट सांसद भएकोलाई फेरि सांसद नबनाऊ, एउटा दलका यो भइसकेका दलका खराबी काम भएकालाई नगरेर र असल मान्छे छानेर स्वतन्त्र उम्मेदवारलाई नै छान्ने हो भने पनि असल मान्छे ल्याउन सकिन्छ। त्यो त संसदीय कुरा। यो अहिले स्थानीय मेयरको कुरा छ, बालेन शाह बहुचर्चित छन्। यति बेला राम्रो काम गरिरहेको करिब 5 वर्ष कार्यकाल हो, करिब होइन ठ्याक्कै 5 वर्ष कार्यकाल हो, 5-7 महिना व्यतीत गरे। यो 5-7 महिनाको समयमा यो व्यतीत गरिरहँदा जे जस्ता कामहरू गरे, जे जस्ता निर्णयहरू गरिराखेका छन्, केही सुधारको राम्रो सम्भावना, केही सुधारहरू देखिएका छन्। बाटोमा हिँड्दा यताउता गर्दा पनि त्यो देखिन्छ। अब 5 वर्षपछि काठमाडौँको अवस्था कस्तो होला, के देख्नुहुन्छ तपाईँ? होइन, बालेन शाहले 5 वर्षसम्म त अहिले बालेन शाह ढोटे पनि छन्, अनुभव पनि त्यति छैन, हिजोसम्म राजनीतिमा नगरेका हुन्। तर त्योलाई हेर्ने होइन कि बालेन शाहलाई मैले समर्थन के कुरामा गर्छु भने बालेन शाहको नियत खराब छैन, कमाउँछु यहाँबाट भन्ने धारणा गरेका छैन। अब त्यो धारणा परिस्थितिमा जाने बेला आलोचकले त्यो 1-2वटा काम बालेन शाहले जे गरेका छन् मेरो समर्थन छ, तिनले राम्रो काम गरेका छन्। तर त्यो काम गर्ने तरिकामा चाहिँ अलिकति विवेकको पाटो पनि आउँछ कि विवेक प्रयोग गर्नुपर्ने पाटो पनि आउँछ। कहीँ विवेक नपुगेको हुनसक्छ, त्यसलाई सुधार्न सक्ने चान्सेस छ। पार्टीको नेतृत्वमा आदेशमा गर्नुपर्ने होइन बालेन शाहलाई, बालेन शाहले तुरुन्तै सुधार्न सक्छन्। त्यो उनले अनुभव प्र्याक्टिकल्ली काम गर्न आउँदा सुधार्न सक्छन्। उदाहरणको लागि मलाई बालेन शाहका सबै काम कुरा उनीहरूको नियमले गरेर जे गरेका छन् त्यो बालेन शाहको भन्नुहोस् या धरानको मेयरको भन्नुहोस् या हमालको भन्नुहोस्, यी सबै ठाउँमा यिनीहरूले राम्रो काम गरेका छन्। यिनीहरूको नियत असल। सबैभन्दा महत्त्वपूर्ण मान्नुपर्ने आम नागरिकले मान्नुपर्ने कुरा के हो भने उनीहरूको नियतमा खोट छैन। काम गर्ने बेला अलिकति त्रुटि हुनसक्छ। जस्तो बालेन शाहको कुरामा म एउटा कुरामा के भने त्यो सडक अवरोध गरेर पसल थाप्नेहरूलाई सडक अवरोधबाट हटाउनुपर्छ भन्ने नीति चाहिँ राम्रो हो। तर गरिब हो, त्यो सडकमा बेच्ने गरिब हुन् र ती गरिबलाई तिनलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा छोडेर लखट्ने 35 दिनको समय सीमा चाहिँ दिएको थियो है सूचना। 35 दिनको जुन समय सीमा दिनु पर्थ्यो त्यो चाहिँ दिएको, त्यसरी हुँदैन। त्यो कठालाई हुँदैन। ती काठमाडौँ नगरमा बेरोजगार मान्छे हुन् नि, नगर बेरोजगार हुन्, गरिब हुन्, विपन्न हुन्, हो नि, व्यापार गरेर बेलुका बाध्यताले गरेका हुन्। अब त्यस्तो फोहोर त राजनीतिको दलको घरघरै छ, सिंहदरबारमा छ। त्यो खराब गर्ने मान्छे त्यो खराब गर्ने बाटो होइन। यस्तो काम कुरा गर्नलाई अलि विवेक पुर्याउन पर्ने अवस्था त्यहाँ थियो। बालेन शाहले अब पनि विवेक पुर्याउनु पर्छ भन्छु म। तिनलाई
मार्केट ठाउँ ठाउँमा मार्केटको व्यवस्था, हाट बजारको जस्तो मार्केटको व्यवस्था काठमाडौँको कहाँ कहाँ उपयुक्त हुनसक्छ त्यो मार्केटको व्यवस्था गर्ने, त्यो हाटमा लैजाने। अनि सडकमा पनि हरेक मान्छे, त्यो सडकमा बस्ने हरेक मान्छेको दर्ता गर्नुपर्छ। हरेक त्यो सडकमा फुटपाथमा गर्ने के सिप छ, के काम गर्छ, तरकारी बेच्ने हो कि मकै पोलेर बेच्ने हो कि त्यो गर्ने, त्यो काम गर्नेको लिस्ट बनाएर तिनीहरूको लिस्ट राख्नु पर्यो नगरपालिकाले। त्यो लिस्ट राखिसकेपछि त्यो काम गर्ने मान्छेलाई 2 घन्टा कमसेकम त्यो रोजगारको निमित्त 2 घन्टा पाउने गरेर कुपन दिनु पर्यो। त्यो उनीहरूले बेच्ने ठाउँमा घाँटीमा जोडाउनु पर्यो त्यो परिचय पत्र। 6 बजेबाट 8 बजे हो कि बेलुका 8 बजेबाट 10 बजे बिहान हो कि कुन ठाउँमा भोटाइटीको यो कुनाको यो कर्नरमा यतिजना मान्छेले यतिजना त्यो घाँटीमा परिचय पत्र दिएर त्यो बेलामा लखेट्ने त कुनै भने त्यो दिएको बेला उल्लङ्घन गरेर दिएको ठाउँ उल्लङ्घन गरेर बस्यो भने अनि लखेट्ने हो, अनि कारबाही गर्ने हो तिनीहरूलाई। अब यो चाहिँ रोजगार दिने भन्ने समस्या राष्ट्रिय समस्या हो नि। राष्ट्रिय समस्या त स्थानीय इकाइकोले पनि अलिकति रोजगार त उत्पादन गर्नु पर्यो नि। अनि स्थानीय इकाइले गर्नु पर्यो, स्थानीय र केन्द्रीय सरकार मिलेर समन्वयमा त्यो काम गर्नु पर्यो। तर त्यो काम गर्दाखेरि सडकमा बेच्नै पाइन्न भन्ने कुरा चाहिँ अब एसियन देशमा यो सम्भव छैन। अब यो एसियन देशमा अमेरिकाको सपना देखेर, बेलायतको सपना देखेर, जर्मनीको सपना देखेर हुँदैन। एसियन देशमा एउटा मानवीय नाताले तिनलाई रोजगार पनि नगरपालिकाले दिएको छ। रोजगार नगरपालिकाले दिएको रोजगार फिल गर्नु पर्यो कि ती सडकमा बस्नेहरूले। तर सडकमा बस्नेहरूले सडकै जाम गरेर अर्कालाई बाटै बन्द गरेर नचाहिने काम गरेर गर्ने बाटोमा त तिनको पनि ढङ्ग छैन, त्यो पनि गर्न नहुने काम। त्यो गर्न नहुने कामलाई बालेन शाहले गरेको कुरा ठिक छ, तर तिनलाई चाहिँ रोजगार दिएर कसरी व्यवस्थित गर्ने भन्ने कुरा त्यो एकै दिन निर्णयबाट आउने कुरा होइन, गर्नुपर्ने काम हो। सडकमा हटाउनु पर्छ, त्यो उसले गरेको ठिक छ। तर सडकमा हटाउनलाई कसलाई हटाइरहेछु भन्ने कुरा पनि थाहा पाउनु पर्यो। मानवीय हिसाबले तिनको रोजगारको र तिनको परिवारको छोरा पढाएछन्, छोरी पढाएछन्, यहाँ त्यो काम गरेर केही त गरेछन्, भाडा तिरेर केही गरेछन्। त्यो रोजगारको तिनलाई त्यहाँ लगट्नु भनेको तिनको घरखेत नभएर अरब जान पनि नसकेर बसेका मान्छे हुन् नि त। अब नगरपालिकाले जति रोजगार दिन सक्छ त्यति गाउँपालिकाले सक्दैन कि। नगरपालिकाले रोजगार दिने बेलामा यस बेला म रिजर्भ के छु भने त्यो ठेला गाडा लैजाने, भत्काइदिने, आगो लगाइदिने, कुट्ने, पिट्ने त्यो नगर प्रहरीबाट त्यो बढी काम हो। तर त्यसको तिनलाई व्यवस्थित गर्ने कुरा चाहिँ वैज्ञानिक तरिका छन्, विज्ञानसङ्गत रूपबाट गरिन्छ। सडक पनि अवरोध नहुने, तिनले तिनको रोजगार पनि नहुने, त्यो कुरा चाहिँ मलाई थाहा छ। म त्यो किसिमको कसरी गर्ने भन्ने कुरा थाहा छ। म जस्तो त्यहाँ यही स्थानीय इकाइको प्रशासनमा विज्ञ अरू पनि मान्छे छन्, त्यो मान्छेको सरसल्लाह लिएर गर्नुपर्छ। त्यो हुइम्स आएर त्यो नगरमा मान्छे नगर भने जस्तो हो। तपाईँले यो भनिरहँदा तपाईँले जे जस्ता कुराहरू ज्यादा सुधार गर्ने कुराहरू भन्नुभयो नि अहिले बालेन शाहले, हो यी कुराहरू सुधार्ने हो भने धेरै व्यक्तिहरूको विश्लेषण, धेरै व्यक्तिहरूको भनाइ के आछ भने तपाईँले भनेकै कुराहरू चाहिँ अलिकति कमजोरी देखिए। यी कुरा सुधार्ने हो भने र निरन्तर अहिले जुन गतिमा काम गरिराखेका छन् यही गतिमा काम गर्ने हो भने 5 वर्षभित्र काठमाडौँको मुहार फेरिन्छ। 5 वर्षभित्र काठमाडौँको मुहार फेरिन्छ, यो विश्वस्तरीय सहर बन्छ भन्ने कुरा आइरहेछ। विश्वस्तरीय सहर त अब जनसङ्ख्याको हिसाबले र क्षेत्रफलको हिसाबले विश्वस्तरीय सहर बनिएको छ। यसलाई पर्यटकीय सहर पनि बनाउनु। नेपाल चाहिँ पर्यटनमा विश्वमा चाहिँ अब विकल्प नभएको पर्यटनको स्थल हो। काठमाडौँ नगरले पर्यटनको क्षेत्रमा पनि ठुलो योगदान दिन सक्छ। त्यस क्षेत्रमा चाहिँ पहिलेका मेयरहरूले अब बालेन शाहले एउटा खराबी के छ भने, एउटा काम गर्न अप्ठ्यारो के छ भने पहिलेका मेयरहरूले यसभन्दा पहिलेका लगातारका मेयरहरूले काठमाडौँ नगरलाई नराम्रोतिर बेसकेरी धकेलिदिएका छन्, नराम्रा कामहरू धेरै गरिदिएका छन्, तिनलाई सुधार्नलाई गाह्रो छ। अब बालेन शाहलाई एउटा मैले के देखेँ भने हतार एउटा जम्मै ठाउँमा विकार विकृति जसरी हामीले देखाएको छौँ नि बालेन शाहले पनि देखाएको छ। अब त्यो विकार र विकृति भए जम्मै विकारलाई हान डाङडुङ गरेर ओभरनाइट 2-3 दिनमै मैले जम्मै मिलाम भनेर आत्तिएर लागेको जस्तो छ। अब यसमा अब त्यो यो सबै
पैसो आएपछि केही पनि नहेर्ने पहिलेको दलीय नेताहरू, दलीय मेयरहरू पैसा आएपछि केही पनि नहेर्ने हिसाबले काम गरेर काठमाडौँ बिगार्ने अवस्थाका व्यापारी व्यवसायीहरूको ती नेताहरूसँग लिङ्क रहेछ। जब ती अनाधिकृत भवनहरू बालेन शाहले भत्काउन लागे, नेताहरू त 101 नेताहरू उत्रिएका छन् बालेन शाहको। त्यति मात्रै होइन तपाईँले त्यो नेताकोले नियुक्ति गरेका कर्मचारी काठमाडौँ महानगरपालिकामा छन्। त्यो खराब काम गरेर यसो गरे भनेर सिकाउने पनि काठमाडौँ महानगरपालिका कर्मचारी नै छन्। कर्मचारी दलको र कर्मचारीको मिलोमतोमा दललाई चन्दा दिनेले यस्तो बदमासी काम गर्न पाउने छुट चाहिँ दिन्छ, जुन छुटमा दलले नियुक्ति गरेका काठमाडौँ महानगरपालिका कर्मचारी जुन छन् त्यो कर्मचारीको सहयोगले बनाएको छ। अब यो चाहिँ कुरालाई अब बालेन शाहले सधैँ सावधानी लिनुपर्ने कुरा के भने दलका वडा सदस्य दलबाट निर्वाचित भएका उनको विरोधमा चाहिँ दलले उठाउन सक्ने सम्भावना छँदैछ। काठमाडौँ जति असल भए पनि बालेन शाहलाई राजनीति अवरोध एकातिर छ, अर्कोतिर चाहिँ बालेन शाहलाई अर्कोतिर कर्मचारी बालेन शाहले चिनेका छैनन्। कर्मचारी मेरा भनेका छन्। त्यहाँ चाहिँ बालेन शाहका दलका कर्मचारी पहिलेदेखि आएका हुन्, ती भ्रष्ट छन्। ती काठमाडौँको पुलिसकामा पनि दलका मान्छे छन्, नगर प्रहरीमा पनि नगर कर्मचारी सबै कर्मचारीहरू पनि त्यसमा छन्। बालेन शाहले तिनीप्रति सावधानी लिनुपर्छ। तिनले बालेन शाहले अन्ततोगत्ता साथ दिँदैनन् र नयाँ नियुक्ति गर्नेलाई निष्कलङ्क नियुक्ति बालेन शाहले जो निष्पक्ष भएर हेर्छ नि, त्यस्तो निष्पक्ष भएर हेर्ने भएपछि बालेन शाहले शक्तिका लागि भन्यो भोट हाल्ने। हामी सर्वसाधारण मानिस जसले जिताएर भोट हालेर बालेन शाहलाई त्यो ठाउँमा पुर्याए, बालेन शाहको शक्ति भनेको त्यो हो। बालेन शाहको शक्ति नगर प्रहरी होइन। बालेन शाहको शक्ति नगरमा दलबाट जितेका वडा सदस्य वडा सभासद कुनै पनि होइनन्। बालेन शाहको शक्ति भनेको कर्मचारी हिजो नियुक्ति भएर ती चाहिँ दलका मेयरहरूले मेयरका पालामा दलका पालामा नियुक्ति गरेका कर्मचारी बालेन शाहको शक्ति होइन। बालेन शाहले अहिले स्वतन्त्र बालेन शाह जस्तै सबै स्वतन्त्र मेयरहरू जति छन् सबैले सावधानी लिनुपर्ने अवस्था मुख्य कारण यही हो। र त्यस्ता कर्मचारीलाई राम्ररी चलाएर कर्मचारीलाई एज ए रुलभित्र पारेर तिनीहरूलाई दण्ड दिनुपर्ने अवस्थातिर पनि एकातिर गएर खराबलाई फाल्दै असललाई थप्दै गरेर 4 वर्षभित्र पनि पछिल्लो 1 वर्ष पनि महत्त्वपूर्ण हुन्छ। 3-4 वर्षभित्र कर्मचारीको रिप्लेसमेन्ट पनि गर्नुपर्छ। स्वतन्त्र निष्पक्ष कलङ्क जनसेवी भावना भएको कर्मचारी आउने ठाउँ पनि बनाउनुपर्छ। त्यो भयो भने बालेन शाहलाई काम गर्न सहज हुन्छ, काम गर्न सक्छन्। बालेन शाहको अहिलेसम्मको काम गर्ने कुरामा चाहिँ कुनै कुरा छैन। कहीँ विवेक मैले भने विवेक पुगेको छैन ठाउँ ठाउँमा त्यो किसिमको। जस्तो उदाहरणको लागि अहिले भत्काएर लिएर जाने त्यो फुटपाथमा दसैँको बेला सामान बेचेर 1 वर्षसम्म सरी पाड्नुपर्ने भन्ने जुन चाहिँ भाडामा तिर्ने खर्च जुटाउनु पर्ने भाडा तिर्ने त्यो त नगरपालिकाको पूर्व मेयरहरूको कर्तुत्वको कारणले भएको हो नि। त्यो चाहिँ जुन मान्छे अब त्यो भोटाइटीको काण्ड भन्नुहुन्छ भने भोटाइटीको त्यो बनाएको पञ्चायतकालमा हो। त्यहाँ पसल थाप्न भनेर बनाएको त होइन पञ्चायतकालमा। तर बहुदलीय व्यवस्था आएका मेयरहरूले त्यसैबाट नि आम्दानी बनाउने भनेर लाए। त्यहीँबाट छोडिदिए होइन, कमाउने खाने थलो बनाए, आफ्नो मान्छेलाई दिए, आफ्नो नियुक्ति गरे, त्यो किसिमको गरे। अब त्यो लाउमा पाएर पार्टीलाई घुस दिएछन्, पार्टीलाई पैसा दिएछन्, चन्दा दिएछन्, अनि पार्टीले कारबाही गर्दैन, चुप्प लाएर बस्यो। अनि त्यसले सटर थप्यो, दोकानदार थप्यो, आम्दानी उसले पनि गर्ने भयो। एउटा बदमास भएपछि त सबै बदमास त हुँदै जान्छन् नि त। बदमास जङ्गल हुन्छ। दल बदमास भएको हुनाले ठेकेदार बदमास भए, ठेकेदार बदमास भएको हुनाले चाहिँ अरू चाहिँ उद्योगपतिहरू बदमास भए, उद्योगपति बदमास भएपछि पसलेहरू कालाबजारीहरू बदमास भए। अब यो सबै कुरा त मुख्य सत्तामा जाने दल बदमास भएपछि सबै त्यहीँबाट बदमासी सुरु हुन्छ। त्यसको विकल्प जनताले स्वतन्त्र उम्मेदवार बनाउन थाले। दलविहीनताको आवाज उठ्यो। दलविहीनताको अहिले आवाज उठाएको छ। किनभने दलभित्र पनि दलीय बादशाह दल र दलका नेताहरू दलका मान्छेहरू त जति राम्रो भयो नि दलले कामै गर्न नदिँदो रहेछ। हो,
हेर्नुस् त त्यो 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 अवस्था भएको हुनाले यो सावधानी। यही बालेन शाहको कुरामा नि अब करिब यो विषयको अन्तिममा बालेन शाहले जे जस्ता कामहरू गरिरहेछन् ठिक छ, यही द्रुत गतिमा काम गरे भने ठिक छ, राम्रो छ, र केही सुधार गर्नुपर्ने कुराहरू छन्, त्यो अघि तपाईँले नि भन्नुभयो। यी सुधार गरेर यसै गरी काम गरे भने अबको यो 5 वर्ष भनेको मेयरको कार्यकाल हो, त्यसपछि प्रधानमन्त्री बनाउनु पर्छ भन्ने एकदम जोरदार आवाज उठ्या छ होइन। त्यो त जनताले बनाउने हो, बनाउन जनताले चाहे त्यस जनताले बनाउने हो, जनताले बनाउँछन्। त्यो बनाउने पद्धति भएन कि अहिले त जनताले बनाउने होइन कि दलमा त अहिले प्रधानमन्त्री बन्दै गर्दा तपाईँको पनि समर्थन रहन्छ यसै गरी। किन नहुने? मलाई बालेन शाह किन प्रधानमन्त्री हुनुहुन्न भन्ने कुरा प्रश्न किन छ? असल मान्छे हुनुपर्छ, जो बालेन शाह भए नि हुन्छ, दलेन शाह भए नि हुन्छ। यी दलका मान्छेहरूले असल काम गरे भए यिनलाई गाली किन गर्थ्यौँ र हामीले? जय जय भन्थ्यौँ नि, यिनको पनि जय जय भन्थ्यो नि। त्यो असल मान्छे भएपछि पार्टी जन हिसाबले जसो इन्डियामा मोदीले गरेको छ, इन्डियाको लागि इन्डियनको लागि हितको लागि गरिरहेको छ, उसले आफ्नो निहितमा एकजना मान्छे पनि आफ्नो मान्छे राखेको छैन, आफ्नो निहित स्वार्थको मान्छे देशको लागि काम गर्नु। उसले नेपालको लागि खराब गर्यो त्यो, तर उसको देशको लागि त राम्रो गर्यो, उसको देशको पक्षमा त काम गरेको छ नि। त्यो किसिमको हिसाबले यो मेयर, काठमाडौँको मेयर अब जे ओहदामा जालान्, जसरी जालान् त्यो किसिमको। तर विश्वको उदाहरण हेर्ने हो भने यस्ता चर्चित नगरका मेयरहरू चाहिँ प्रधानमन्त्री बनेको इतिहास छ है विश्वमा। छ को असल मान्छेलाई हुने कुरा चाहिँ, असल मान्छेले गर्ने कुरा चाहिँ असल जगबाट नै सुरु हुन्छ र खराब। पहिले बालेन शाहलाई मैले के भने, बालेन शाहले गरेका काम गर्दा भएका गल्तीले आलोचना, जुन कुरामा आलोचना भयो त्यो आलोचना पनि त्यो गल्ती गर्ने नियत त बालेन शाहको छैन नि त। त्यो नजानेको होला सक्लान्, केही काँचो केही भर्खरको। अब नियत असल भएको मान्छे भयो भने प्रधानमन्त्री होस् कि मन्त्री होस् कि मेयर होस् कि कुनै पनि ओहदाको मानिस होस्, कर्मचारी भए पनि असल नियतको मान्छे छ भने त्यसले असल गर्छ, त्यसले नियतलाई समर्थन गर्ने हो। अहिले स्वतन्त्र 3वटा मेयरले जुन काम गरिरहेछ उनीहरूको नियत सफा छ। नियत सफा भए काम गर्ने तरिका व्यक्ति अनुसार फरक हुन्छ। तर यी स्वतन्त्र उम्मेदवारहरू जो आए, अब उम्मेदवार बन्ने भनेर रमेश खरेल, रविन्द्र मिश्र लगायतका, रवि लामिछाने, बालेन शाहहरू जो आइराखेका छन्, जसले राम्रा कामहरू पनि गरिराखेका छन्, जनताको विश्वास पनि लिइरहेका छन्, यिनीहरूमा एमालेका पूर्व मन्त्री युवा नेता महेश बस्नेतले यिनीहरू देशी विदेशी शक्ति हुन्, यिनीहरूलाई परास्त गर्नुपर्छ, जे गर्न मन लाग्छ गर्दा हुन्छ, परेको म बेहोर्छु भने। अब त्यो उनको चरित्रलाई पहिले हेर्नु पर्यो, उनको राजनीतिक चरित्रलाई हेर्नु पर्यो। उनको राजनीतिक चरित्रबाट उठेको मानिस मैले देखाएको छैन। उनी डन प्रवृत्तिबाट, ठेक्कापट्टा बल प्रयोग गर्ने डन प्रवृत्तिका मान्छेबाट आएको हो। उनको जब चरित्र, उनको चरित्र ठिक छैन भने जुन बेला जहिले जहाँ पनि जे बोल्ने अवस्थाका मान्छे हुन्। त्यसो हुनाले त्यो उसले के भन्यो भन्ने कुरा मेरो चासो छैन। तर एउटा पूर्व मन्त्री भइसकेका मान्छे, एउटा शक्तिशाली पार्टीको शक्तिशाली नेताले भन्दाखेरि भोलि उसका कार्यकर्ताले यी जो अहिले मैले नाम लिए ती नेताहरूलाई केही गरे, ती मान्छेहरूलाई केही गरिदिए, भौतिक आक्रमण, साङ्घातिक आक्रमण हुनसक्छ, त्यस्तो केही गरिदियो भने त फेरि नेपाली जनताको आशा भरोसामाथि कुठाराघात होला नि त। त्यो जनता उठ्नु पऱ्यो। त्यस्तो बेलामा चाहिँ त्यसो गरेपछि त त्यो संविधान पनि नमानेको, नियम पनि नमानेको, कानुन पनि नमानेको मूर्ख भयो। मैले डन प्रवृत्तिबाट उठेको मानिसको बोली पनि त्यस्तै हुन्छ, गर्ने काम पनि त्यस्तै। हेर्नुहोस् त आज खुल्लमखुल्ला बोलेका छन्, मिडियामा जनता चुपचाप छन्। त्योभन्दा बढ्ता छेपाबार चाहिँ छेकाबार लगाउने, त्योभन्दा बढ्ता छेकाबार त माओवादीका तर्फबाट छन्। त्यस्ता डन प्रवृत्तिका माओवादीका वाइसिएलका अध्यक्षले चाहिँ बालेन शाह अगाडिबाट हामी तिम्रो साथमा छौँ भनेर चाहिँ भनेको छ। एउटा दुईटाले त्यो भने, त्यो अब दलकाले भन्ने कुरामा मेरो समर्थन छैन। राम्रो कुरा भने पनि नराम्रो कुरा भएन, किनभने तिनी दलले आफ्नो गेम चेन्जिङ गर्ने, राजनीतिमा चाहिँ सत्तामा जाने र सत्ता भत्काउने गेमको आधारमा यी कुरा गर्छन् कि त्यो गेमको आधारमा बोल्नुपर्ने गर्नुपर्ने कुरा के भने असल काम गर्यो कि खराब काम गर्यो शुद्ध मनले समीक्षा गर्नु पर्यो कि शुद्ध मनले समीक्षा गर्नु पर्यो कि त्यो दलीय गेम प्लान गरेर त्यो दलको गेम खेल्न भएन कि। तर आज अघि मैले जो नाम यिनीहरूको त भविष्य व्यक्तिगत जीवनै
दाउमा लागे जस्तो देख्यो नि, खुकुरीको दारमा छ जस्तो देख्यो नि। हेर्नुहोस् त यसरी बन्छ। यो यसमा चाहिँ बालन शाहहरू भने स्वतन्त्र उम्मेदवारहरू डराउनु पर्दैन। के बनाउनु पर्छ भनेदेखि उनको पछाडि जनता छ भन्ने कुराको धारणा, उनको बल भनेको जनता हो। जनताको चाहना बालेन शाह, रविन्द्र मिश्र, रवि लामिछाने लगायतका जो मान्छेहरू छन् जसलाई चाहिँ आक्रमण गर्छु भने चाहिँ यिनीहरूको पक्षमा जनता छन् र यिनीहरूको बल भनेकै जनता हो। बल जनताले नदिइकन यिनीहरूले शासकीय शक्तिमा जान पनि सक्दैनन्। जान्छु यिनीहरूले गरेनन् काम, त्यसकारण हामीले जान्छौँ भने। तर जान्छौँ भनेर चाहिँ मैले अब यसमा सबै व्यक्तिको बेग्ला बेग्लैले बालन शाहको तुलनामा लैजान सक्दिनँ मैले, किनभने तिनीहरूले दल दर्ता गरेका छन्, काम गरेको छैनन्। अब मैले चिनेका मान्छे छन्, जम्मै मलाई पनि चिन्छन्, मैले पनि चिनेको छु। त यसमा चाहिँ मैले दल दर्ता गरिसकेपछि यो संविधान, अहिले भएको संविधान नै यो सबै कामको बाधक भएको र दल दर्ता गरेर यही संविधान भित्र मानेर संविधानको यो सुधार गर्छु यसरी भन्ने पनि यिनीहरूको म्यानिफेस्टोमा छैन। त्यसकारण चाहिँ मैले लामिछानेको कुरा रवि लामिछानेको कुरा गर्नुपर्छ भने रवि लामिछानेको पत्रकारको रवि लामिछानेमा जति कुशल छन्, राजनीति रवि लामिछानेमा यो प्रथम गाँसे मच्छीका सन्निपात भन्छ नि, पहिलो गाँसमा झिँगा पर्यो ढुङ्गा लायो भने जस्तो, पहिलो गाँसमा ढुङ्गा लायो भने जस्तो उनले के भने यो अहिले भएको राजनीतिलाई सुधारेर नयाँ असल आदर्श राजनीति बनाउँछु भने उनको पहिलो घोषणा नै यो कुरा आयो। अब यो कुरा गर्ने मान्छेले यो जुन कुरा सबै विकारको मूल कारण नै संविधान छ, त्यो संविधानभित्र दल दर्ता गरेर त्यही संविधानलाई समर्थन गरेर त्यही संविधानमा यही पार्टी सिस्टमलाई यिनै नेतालाई सुधारेर म असल बनाउँछु भन्नेतिर लाग्ने अवस्था चाहिँ जुन लागेका छन्, त्यो चाहिँ अब क्विक सत्तामा जाने उपाय मात्रै भयो त्यो। अब उनको क्याल्कुलेसन मैले मोटामोटी गएको बेला चाहिँ अहिलेको यो संविधानले दिएको अधिकारमा खसेको भोटको समानुपातिक तर्फको भोटबाट कमसेकम म एकजना भए पनि 3% मत ल्याउँ, राष्ट्रिय पार्टी बनाऊ भन्ने भावनाले यी सबै कुरा भएछ। त्यो एकजना संसदमा गएर केही गर्न, त्यो एकजना त असल मान्छेभित्र संसदमा भक्तपुरको प्रेम सुवालले गरे जति सबै सांसदले गरून् त। तर हेर्नुहोस् त अब स्वतन्त्र उम्मेदवार भन्दैछन्, स्वतन्त्र उम्मेदवार 8-10 जना आए प्रेम सुवाल जस्ता भने संसदमा त हङ्गामा हुने हो नि। हुन्छ हो, त्यो असल त्यस्ता किसिमको भयो भने 1-2 जना भएर यिनी गएर 1-2 जना भएर हुने होइन। तर अहिलेको अवस्थामा हुँदाखेरि चाहिँ कस्तो देखिन्छ भने पञ्चायत कालमा पार्टीहरूले पञ्च भएर चुनाव लडेर पार्टीको पक्षमा काम गर्ने 4 जना जिताए थियो नेपाली काङ्ग्रेसले। अब तिनीहरूले हङ्गामा मचाएर चाहिँ बहुदलीय व्यवस्था ल्याउँछु भनेर ल्याएको थियो, पुरै असफल भयो कि। अब यसमा गएर यो चाहिँ स्वतन्त्र उम्मेदवार त्यहाँ गएर असल काम गरेर संसदमा हुनुपर्ने खराबीलाई सुधार्न चाहिँ सक्लान् 400 जना। अब सुधार्न के छ भने प्रेम सुवालले हरेक बुँदा जनताको पक्षमा देशलाई चाहिने देशको आवश्यकता अनुसार जाने कुरा कुदेर गरेको छ। एमसीसीको बारेमा उसले बोलेको कुरा हरेक विषयमा अहिले नागरिकता ऐनको बारेमा दमदार हुन्छ, सटिक हुन्छ, एकदम जनताको मनमा बस्ने किसिमको हुन्छ। अब जनताको भावनालाई बुझेर चाहिँ लिएर आउँछ। प्रेम सुवाल जस्तो अब त्यस्तो त्यही बराबर काम चाहिँ कम्युनिस्ट भएको नाताले चाहिँ केसीको पनि पार्टी छ नि, एउटा छ नि त, दुर्गा पौडेल हुनुहुन्छ। अब उसले सिन्को पनि भाँच्न सकेका छन् होइन, उसले केही पनि गर्न सकेन। अनि त्यो चिज गएर नियत के भने दलभित्र भयो, साम्यवादीभित्रका भए, अनि त्यसपछि उसको ऊ केही पनि चाहेको छैन भनेपछि व्यक्तिमा निर्भर गर्दो रहेछ। जस्तो दुवै साम्यवादी दल, दुवै कम्युनिस्ट दल हो, व्यक्तिमा निर्भर गर्यो नि त। उता जनमोर्चाले केही गर्न नसक्ने, यतापट्टि प्रेम सुवालले त्यस्तो दमदार दिने, सधैँ हाई हुने।
अब यी सब कुराले हेर्दाखेरि चाहिँ व्यक्तिले पनि हामी यो दुईटै व्यक्ति पनि हुन्छ सिद्धान्त सिद्धान्त खराब भएर व्यक्ति असल भए पनि काम गर्न सक्दैन। उदाहरणको लागि प्रेम सुवालले कुरा लिएर आए काम गर्न सकेन। अब व्यक्ति खराब भयो भने व्यवस्था असल भए पनि काम गर्न सक्दैन। उदाहरणको लागि चाहिँ सूर्यबहादुर थापा त्यस बेलाको पञ्चायत व्यवस्थालाई असल मानेका थिए, तर सूर्यबहादुर थापालाई इन्डियाले लिएर इन्डियाले आफ्नो इच्छाअनुसार काम गराउनेमा लगाए आखिरी अन्तिमका। त्यसो हुनाले पद्धति पनि असल चाहिन्छ, व्यक्ति पनि असल चाहिन्छ। ल हामी ठ्याक्क अन्तिम निष्कर्षमा व्यक्ति पद्धति त असल चाहिन्छ नै, तर अब अहिले त्यो परिवर्तन हुने त्यो सम्भावना देखिन्न, त्यसका केही हुन सक्छन् बाटोहरू विकल्पहरू। अहिले जे जस्ता अब संसदीय निर्वाचन आउँदैछ, जे जस्ता व्यक्तिहरू अहिले उम्मेदवार बन्ने भन्दैछन्, स्वतन्त्र उम्मेदवारहरू, क्षमतावान व्यक्तिहरू, प्रतिभावान व्यक्तिहरू, जनताले विश्वास गरेका यी व्यक्तिहरू आए भने केही सुधारको सम्भावना देखिन्छ। अब अहिले मैले चाहिँ भन्न सक्दैन, किनभने त्यसै हावा लाएर भन्ने कुरा चाहिँ यी व्यक्तिले म्यानिफेस्टो बनाएको छैनन् कि कुन कुन काम कसरी। शिक्षालाई मैले के गर्छु, शिक्षालाई निःशुल्क कसरी गर्छु, बिजुलीलाई के गरेर बिजुलीभित्र छिर्न पर्यो नि। बिजुलीभित्र मैले चाहिँ छिरेर हेर्दाखेरि बिजुली 3 रुपियाँ युनिट बिजुली जनतालाई दिन सकिन्छ। 3 रुपियाँ युनिट बिजुली दिन सक्नेलाई अहिले 15, 16 र कुनै बेलामा 30, 32 सम्म पनि बिजुली दिएको छ हैन। अब यो म यो कारणले यो घटाएर म भिजन सहित आउनुपर्छ। शिक्षाको, स्वास्थ्यको, बिजुली खर्च। अब अहिले म अहिले सत्तामा हुने हो भने मैले बिजुली 3 रुपियाँ युनिट दिन्छु। बिजुली 3 रुपियाँ युनिट बिजुली दियो भने यो ग्यासोलिन जुन चाहिँ यो ग्यास छ, हामीले भात पकाउने ग्यास, त्यो ग्यासभन्दा बिजुली सस्तो हुन्छ। बिजुली सस्तो भएपछि घर घरै बिजुलीका सामान उत्पादन गर्ने कारखाना खोल्छु म नेपालमै। त्यो बिजुलीका पकाउने सामान, बिजुलीसित जोडेका सामान उत्पादन गरेर घर घरै बिजुलीबाट पकायो भने ग्यास चाहिँ अहिले ग्यास एकै महिनामा नेपालमा ग्यास शून्य आयात गर्न सकिन्छ। म हुने हो भने म गर्न सक्छु। म गरेर शून्य आयात ग्यास भयो भने अहिले फरेन करेन्सीको घाटा जुन सबभन्दा ठुलो घाटा पेट्रोलियम पदार्थमा, ग्यासमा र पेट्रोलियम पदार्थमा हो। त्यो ग्यासलाई अब त्यो ग्यास अहिले राम्ररी सुन्नुहोस्, यो कुरालाई चाहिँ जनतालाई बुझाउनु पर्ने कुरा छ। त्यो ग्यास आयात बन्द गरिसकेपछि अरबौं डलर हाम्रो फरेन करेन्सी बच्छ ग्यासमा खर्च हुने। अब सरकार अहिले दलीय सरकार यति मूर्ख छ, बिजुलीमा सब्सिडी दिन्न, नेपालको सब्सिडी नेपालको उत्पादन गरेर दिनलाई ग्यासमा सब्सिडी दिन्छ। त्यो ग्यासमा सब्सिडी दिएछ, किन सब्सिडी दिन्छ भने ग्यास जुन देशले निर्यात गर्छ, ग्यास जसले आयात गर्छ, त्यो आयात गर्ने जुन नाफा छ त्यो नाफाबाट दलले पाउँछ कमिसन पाउनको लागि दलले ग्यास ल्याउँछ। नेपालको फरेन करेन्सीलाई 0 बनाएर ग्यास आयात गर्छ, जबकि बिजुलीको हाम्रो यत्रो सम्भावना छ। बिजुली 3 रुपियाँ युनिट भन्दा नेपालमा पर्दैन। नपर्यो भने 3 रुपियाँ भन्दा नपर्यो भने त्यो युनिटमा नपर्यो भने सब्सिडी नि दिनुपर्छ। त्यो सब्सिडी दिए त नेपाली रुपियाँमा दिने हो नि सब्सिडी। अब त्यो डलरमा दिनु त पर्दैन नि। अनि अरबौं डलरको अहिले भएको व्यापार घाटा जुन हो, त्यो घाटामा चाहिँ अरबौं घाटा घट्छ। अनि यो गर्न सक्ने देशको माया भएको भएदेखि अब उल्टो चाहिँ अहिलेको माओवादीले लिएछ बिजुली। अब माओवादीका मन्त्रीले नेपालको जलस्रोत इन्डियाका हातमा दियो। इन्डियाले चाहिँ नेपालीले आफ्नो धन लगाएर नेपालभित्र उत्पादन गर्नुपर्ने चिज अब इन्डियनले नेपालभित्र पस्ने बनायो। भोलि यो नागरिकता विधेयक पास भएपछि त्यो जलस्रोतको सुरक्षा गर्न भनेर इन्डियन आर्मी नेपालमा आएर बस्छ। त्यो बस्ने बाटोमा चाहिँ अहिलेको सरकारले चाहिँ जोडिसकेका छ। त्यसो हुनाले यसको दूरगामी असर के हो र दूरगामी नीति के हो भन्ने कुरा यस्ता अहिले स्वतन्त्र उम्मेदवारका रूपमा नयाँ पार्टीका रूपमा जुन ल्याएका छौँ, तिनीहरूले यसमा अध्ययन गरेर चाहिँ यसै हावादारी कुरा मात्रै गरेर आएर नेता भइन्छ। त्यो कुरामा हरेक कुरामा बहस गर्नुपर्छ। देशभरिका मान्छे त्यस विषयका विज्ञलाई बोलाएर कन्क्लुजन निकाल्नुपर्छ। अनि त्यो योजना एजेन्डा लिएर जनताको घर दैलोमा गएर चुनाव लड्नुपर्छ। अनि यिनीबाट हुन्छ भन्ने यो त हावादारी तरिकाबाट आयो क्या यिनीहरू।
अरू सबै जसरी आउँछन् त्यस्तै गरेर हावाधारी। यो विषयमा एकदम गहन छलफल हामी केही दिन पछाडि अर्को बहसमा गर्नेछौँ। आजको लागि भने चाहिँ यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद यहाँलाई।